अब हामी अगाडि बढ्ने क्रममा छौँ र विमोचन भन्दा अगाडि चाहिँ यस म्युजिक भिडियोका निर्माता तथा एचसिएम जोरबाटीका सेवक आदरणीय राजु सुन्दासज्यूले हाम्रो बिचमा विशेष समय दिनुहुनेछ। दुई शब्द उहाँले हाम्रो बिचमा राख्नुहुनेछ अनि त्यस पश्चात हामी लगतै आजको जुन कुराको लागि हामी यस ठाउँमा उपस्थित भएका छौँ त्यो कुरालाई हामी सुरु गर्नेछौँ। यो समय राजु सुन्दासज्यूलाई। सबजनालाई प्रभु श्रीको नाममा र दिदीको जयमसी हुन चाहन्छु र परमेश्वरका छोरा आदरणीय गुरुबा सानो तामाङ गुरुबाको वचन चल्दो म सुन्छु अनि मेरो असल मान्छे चाहिँ जहिले पनि असल मान्छेहरूसँग गएर ठोकिन्छ। गुड पिपल अलवेज एन्ड अप विथ गुड पिपल। त्यस कारणले प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ जस्तो असल साथी अहिले यो स्पिरिचुअल एन्टेना जसको ठिक थियो अहिले मैले सही तरिकाले रिसिभ गरेँ। त्यसरी यो परमेश्वरको वचन इन्सपिरेसनले पनि थोरै मान्छेलाई काम गर्छ कि उसको स्पिरिचुअल एन्टेना डाउन भएको हुन्छ। कतिजनाको रिपेयर नभएको धेरै भइसकेको हुन्छ अनि उसले त्यो प्रभुको वचनलाई पनि कहिलेकाहीँ त मैले इस्यु लेख्दाखेरि पनि मेरोमा डिसलाइक गरेको हुन्छ म छक्क पर्छु अनि मलाई मन नपराउनु मैले बोलेको कुराहरू क्रिटिसनल राम्रै कुरा र इस्युले चाहिँ मलाई चाहिँ कमेन्ट गर्छ नि मलाई असल म कस्तो देशमा छु जस्तो लाग्छ मलाई। त्यसैले प्रियहरू यो समय भनेको चाहिँ परमेश्वरको वचनमा चाहिँ रमाउने समय अनि म आज प्रभुलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु र मैले किन यो म्युजिक भिडियो बनाउनु पर्यो भन्ने विषयमा गत वर्ष COVID-19 सामेल गुरुबा र म परमेश्वर हामीसँग बोलिसकेपछि त्यसपछि आदरणीय रोबर्ट कार्तव गुरुबाको घरमा हामी गएर उहाँलाई भेट्यौँ। मेरो व्यक्तिगत जीवनबाट मैले मेरो जीवनमा प्रभु यीशुपछि मलाई ह्युजली इम्प्याक्ट पार्ने मानिस भनेको चाहिँ कार्तक परिवार मात्र। किनकि म सुन्दरी छौँ नयाँ पार्टीबाट ज्ञानेश्वर चर्चमा आउँदाखेरि म त्यो समयको सबभन्दा गरिब र सायद त्यो सन्डे स्कुलमा 5 वर्षसम्म एउटै स्कुलको ड्रेस लाएर माग्थेँ। त्यति बेला गुरुआमाले मेरो स्कुलको फिस त्यसपछि मलाई जाडो हुँदाखेरि ज्याकेट लगाएर उहाँले चिन्नुभएको छ मलाई एक दिन मैले प्रभु काम गर्छु भनेर र उहाँले मलाई त्यस्तो गुण लाउनु भयो हुर्काउनु भयो प्रभुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसपछि जब गुरुबालाई मैले अस्ति भेटेँ सामेल गुरुबासँग प्रभु बोल्नुभयो हामीलाई प्रभुले भन्नु त्यहाँ गएर आदर गर गुरुबालाई आदर गर। त्यसपछि आएर गुरुबासँग 1 घन्टा बसेर कुराकानी गऱ्यौँ श्रद्धा गऱ्यौँ सम्मान गऱ्यौँ त्यसपछि भेटी टक्रायौँ अनि त्यसपछि मेरो ठुलो चाहना थियो सामेल कार्तक दाजुले चाहिँ मेरो एउटा म्युजिक भिडियोमा केही न केही गरेर त्यसपछि मैले कोरोनाको गीत बनाएँ। त्यसपछि मैले दाजुलाई फोन गरेँ दाजु म सबै मान्छेलाई काहीँ न काहीँ केही न केही लिप्सिङ म भर्न चाहन्छु। त्यसपछि त्यहाँबाट पनि मलाई एकदमै ठुलो अनर आयो उहाँप्रति मैले भन्नुभयो म वर्सिप गीत हो भने चाहिँ सबैमा लिप्सिङ गरेर बजाउँछु तर वर्सिप ए आराधना म यस गीत होइन भने चाहिँ अलिकति डान्सिङ नम्बर यस्तो हो भने चाहिँ म मेरो प्रभु बोलाहरूदेखि म बाहिर जान्न आएर सच अ ग्रेट अनर यस्तो त्यो प्रिन्सिपलमा जिउने डिसिप्लिनमा जिउने प्रतिष्ठा मैले कहिले गर्नु भएन। अनि त्यसपछि मेरो मनभित्र मैले एउटा ड्रिम बनाएको थिएँ मैले एउटा गीत चाहिँ कुनै पनि आधारमा म वर्षी गीत बनाउँछु दाजुसँग भनेर तर सेकेन्ड कोभिड आइसकेपछि मेरो त्यो ड्रिम पुरा हुन्छ। त्यसपछि
त्यो घटनाहरू हुन थाले अनि मैले प्रार्थना गरेँ र म सामेल गुरुबा जस्तै म परमेश्वर विश्वास गर्ने भएकाले गर्दा र ज्ञानेश्वर चर्च यो देशको मोडल चर्च हो भन्ने विषयमा पनि अस्ति भर्खर लाइफ सेवाको त्यो वचनको शीर्षकबाट पनि कति गर्व महसुस गरेँ मैले. त्यसपछि अहिले मेरो पछिल्लो चरणको इन्सपिरेसन सोर्स भन्ने हदासा इज अमेजिङ अमेजिङ गर्व बोल्ने शब्द कति राम्रो. त्यसपछि गुरुबा रोबर्ट कार्थक र सामेल कार्थक गुरुबा प्रभुमा सुनिसकेपछि मैले चाहिँ विगत दुई वर्षदेखि मेरो स्मारिका मैले 25 वर्षसम्म मेहनत गरेर बनाएको हिस्ट्री म काम गरिरहेको छु. कोभिड नभएको भए मेरो इङ्ग्लिस र नेपालीमा यो किताब आइसक्यो कि मलाई ठुलो चाहना छ टियुमा काठमाडौँ युनिभर्सिटीमा ठुलो ठुलो प्रधानमन्त्रीहरूले क्रिस्चियन हिस्ट्री हेर्न चाह्यो भने दस्तावेज कहाँ छ त भन्ने मैले नभेटेको कारणले गर्दाखेरि म अरू विषयमा लेख्न सक्दिनँ तर आफ्नो विषयमा चाहिँ म लेख्न सक्छु. त्यसपछि 2 वर्षको मेहनत अब आज 90% काम सिधेको छ अनि त्यो स्मारिका र मेरो जीवन चाहिँ मैले मेरो आदरणीय गुरुआमा मेरी कार्तर अर्पण गरेको छु किन यसुपछि कि मेरो माझ जे छु उहाँहरूकै कार्य अनि गुरुबा र गुरुआमा सपनामा रुनुभयो है. मैले सोचेँ मैले प्रभुलाई भने प्रभु मैले गुरुबालाई गएर भेटेँ सम्मान गरेँ गुरुआमा गरेँ यो किताब यसरी गर्दैछु तर पनि यो मृत्यु पछि पनि मलाई किन उहाँहरू मेरोमा रोइराख्नु भएको छ अनि मैले कहीँ गल्ती गरेँ मैले कतै क्षमा माग्नु पर्छ कि मैले त्यस्तोतिर लागेँ अनि त्यसपछि प्रभुले मलाई सम्झाउनु यो केही क्षमा केही माग्नु पर्दैन तर सामेल कार्तकलाई जुन अनर गर्छु म्युजिक वर्सिपर अनर गर्छु भन्ने कुरो छ नि त्यो चाहिँ प्रभुले मलाई ध्यान गराउनु र त्यसपछि जब मैले मनभित्र निर्णय गरेँ यो सामेल कार्तक गुरुबाको सम्झनामा म संसारभरि उहाँले गर्नुभएको योगदानलाई परमेश्वरको वर्सिप मार्फत अनर गर्छु भनेपछि चाहिँ सपनामा केही पनि आएन अनि प्रभुले मलाई यो देखाउनु हो त्यो चाहिँ सही हो. अनि त्यसपछि प्रभुले मलाई 3 कुरा सिकाउनु भएको छ पछिल्लो चरणमा आएर अनि यो कुरो म तपाईँहरू सबजना याद गराउन चाहन्छु. आदर 3 किसिमको हुन्छ. पहिलो आदर भनेको जिउँदो हुँदाखेरि मेरो तपाईँले अहिले यतिखेर मौका छ हामीले नेपाली कल्चरबाट सबै सिक्न सक्दैन कि नेपाली कल्चर संसारमा कल्चरहरूमध्येको एउटा वर्स्ट कल्चर पर्छ. हामी प्रभुलाई पाइसकेपछि पनि हामीले कल्चर बोकेर आएको छ किनभने अनर नगर्ने कल्चर. बाइबल अनुसार आदर 3 किसिमको हुन्छ. पहिलो आदर भनेको चाहिँ जिउँदो हुँदा गर्ने आदर र स्वयं भाउ चाहिँ त्यहाँ हुनुहुन्थेन तर सामेल कार्तक दाजु गुरुबा हामी कोठा बसेर चिया खाइरहँदाखेरि दाईको मलाई त्यो याद भइरहन्छ अनि मैले जिउँदो हुँदाखेरि पनि उहाँहरूलाई आदर गरेको थिएँ उहाँहरूको विषयमा असल कुरो बोलेको थिएँ. लकडाउन भएन भने म को के अरे सिङ्गापुरमा चाहिँ कम्ती हुने वर्षमा 10 चोटि बाटोचोटि जान्थेँ. धेरैजना स्वयं दिलाई चिन्ने मानिसहरू मेरो साथी हुनुहुन्छ मैले जहाँ पनि असल कुरो बताएको छु. अनि फेरि अर्को किसिमको आदर भनेको चाहिँ प्रभुमा सुति गइसकेपछि गर्ने आदर. त्यस कारण तपाईँहरू अहिले नै ढिला नगर्नु होला. म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु समय हुँदाखेरि नै तपाईँले आदर गर्नु होला. कसैले यसरी भनेका छन् यदि कसैले मेरो एउटा प्रशंसा गरिदियो भने म 2 महिना बढी बाँच्न सक्छु. त्यस्तो शक्ति छ एप्रिसिएसन र अनरको. अनर म्याटर्स. यदि तपाईँ एकअर्कालाई आदर गर्नुहुन्न भने तपाईँ सबै भाषणहरू बौला हो. पुलपिट तपाईँलाई त्यो लाखै गर्ने ठाउँ हो. त्यो अनरै नगरिकन अरूलाई आदरै नगरिकन
यसले डिसअनरले के गर्छ हाम्रो करेन्ट पोलिटिक्सले देखाइसकेको छ. डिसअनरले के गर्छ भनेपछि यसरी लिडर भइसकेपछि जोक गर्ने, एकदमै तपाईँको नहुने कुरा गर्ने, तपाईँ को भन्ने कुरो तपाईँको फेसबुक पोस्टले पनि थाहा हुन्छ. कसो तपाईँसँग भेट्नु पर्दैन. नहुने कुरा अति फास्ट मान्छेले सेयर गरेको, अनि यो दोस्रो किसिमको पहिलो किसिमको आधारबाट तपाईँ नचुक्नुहोस्. दोस्रो किसिमको आधार चाहिँ सुकिसकेपछि गर्ने आधार, अथवा प्रभुमा गइसकेपछि गर्ने आधार, मरिसकेपछि पनि हामीले साँचो आधार गर्न सक्छौँ. अस्ति मलाई गुरुबाले इन्टरभ्यू दिनुभयो, मलाई ज्ञानेश्वर चर्चको लागि मैले यो इभन यो प्रोफेसी पनि म चाहिँ हृदयले विश्वास गर्छु. गुरुबा रोबर्ट कार्थक र गुरुबा सामेल कार्थकले पुर्याउनु भएको योगदानको खातिर अब चर्च ट्रिपल चौवर पचवर ग्रोथ हुनेछ. उहाँको मिनिस्ट्री योभन्दा नि पहिलो धेरै ठुलो हुनेछ, किनकि उहाँहरूले सही कुरो रोप्नु भएको छ, त्यहाँबाट सही कुरो उम्रिन्छ. अनि मल्टिप्लिकेसन हुनको लागि चाहिँ कहिले काहीँ तपाईँको परमेश्वरले लिडरहरूलाई उठाएर पनि गर्नुहुन्छ. किन भन्दाखेरि वर्षौँदेखि मेहनत गरेको कुराहरू अब प्रस्फुट भएर जान्छ, अनि त्यसको एभिडेन्स छ. अनि म हदासालाई देख्छु, त्यसको एभिडेन्सै छ. प्रभु त्यति शक्तिसम्म काम गर्नुहुन्छ. अनि मैले प्रभु म कसरी चाहिँ आदर गर्न सक्छु भने चाहिँ परमेश्वरले मलाई यो बुद्धि दिनुभयो. सामान दुर्भाषण गरेको कमिटमेन्ट छ, र उहाँलाई ट्रु अनर गर्नको लागि मैले किताब लेखेर पनि हुँदैन, किनभने उहाँ वर्सिप लिडर हो. हि लभ्स म्युजिक, एन्ड त्यो पनि परमेश्वरलाई अनर गर्ने. मैले उहाँ मात्र यस्तो एउटा व्यक्ति भने चाहिँ शब्दपट्टि पनि सेलेक्टिभ, जुनै पायो शब्द उच्चारण गरेँ. प्रभुको लागि त्यति प्यारो छ. अनि त्यसपछि म आज प्रभुलाई धन्यवाद दिन चाहन्छु. जिउँदो धनी मैले उहाँलाई अनर गर्ने मौका पाएँ. उहाँ प्रभुमा गइसकेपछि पनि मैले उहाँलाई साँच्चीकै अनर गर्छु भन्ने कुरो एभिडेन्स प्रभुले मलाई देखाउने शुभ अवसर दिनुभयो. र त्यसपछि मैले यो कुरा यो देशको वरिष्ठ सङ्गीतकार सुभाष भूषालजी म यस्तो शब्द भएको दिन चाहन्छु. त्यसपछि उहाँलाई पनि मैले धेरै प्रेसर दिएँ, यस्तो गर्नै पर्छ गर्नै पर्छ. अनि म चाहिँ के चाहन्छु भन्दाखेरि एक वर्षपछि दुई वर्षपछि गएर हुँदैन, त्यति बेला चाहिँ हाम्रो प्यासनहरू इभेन्टहरू मरिसकेको हुन्छ. त्यस कारणले गर्दाखेरि र हामीले सारा संसार नेपाली भाषा बोल्ने समाजलाई देखाउनुपर्ने छ कि उहाँहरू चाहिँ ट्रुली अनरेबल मान्छे हो. अनि यो चाहिँ टाइममा, किनभने बिरामी हुँदाखेरि मात्र औषधि गर्ने हो, निको भइसकेपछि हुन्छ नि सम्झनाको शब्दहरू दिने होइन, जिउँदो हो. अनि त्यसपछि टक्क लगाएर कुराकानी गरिसकेपछि हामी झन्डै झन्डै यसको लागि दुई महिना मेहनत गऱ्यौँ. शब्द लेख्ने कुरा, सङ्गीत हाल्ने कुरा, मान्छे बुझ्ने कुरा, र कोभिड 19 चाहिँ एकदमै च्यालेन्जिङ भएको कारणले गर्दाखेरि म चाहिँ यो नेपालकै सबभन्दा दामी स्टुडियोमा गर्न चाहन्थेँ, त्यो लोर्ड्समा. अनि त्यसपछि तर त्यो हामीलाई प्रहरीले यो कोभिड 19 गर्न दिनु भएन, तर पनि प्रभुलाई स्तुति होस् हामीलाई गर्दा शुभ अवसर प्रभुले दिनुभयो. र त्यसपछि बहिनी सुषमा पनि तपाईँको यो गीत हामीले धेरैजनालाई दिन सक्थ्यौँ, तर सुषमाकै शिरमा रहनु कारण चाहिँ ऊ पनि प्रभुमा पछिल्लो चरणमा एकदमै नजिक भएको छ. सुषमालाई चिनेदेखि अहिलेसम्म मलाई सबभन्दा बढी खुसी लाग्छ. उसले अस्ति 40 दिन उपवास म सहभागी हुन्छु भने मेरो लागि सबभन्दा ठुलो जोइ चाहिँ त्यही नै हो, किन प्रभुमा समर्पित मानिसले संसार एक दिन सजिलै हराउन सक्छ. गिफ्ट पनि छ, प्रभुमा समर्पित पनि छ. र त्यसपछि अर्का कोरियोग्राफर, यो देशकै सबभन्दा बेस्ट फिल्म बनाउने रामजी लानिछाने भनेपछि म तिम्रो घरको छेउमा आउँछु भन्नेदेखि लिएर सबै मन्त्रदेखि बाहिरमा चाहिँ मलाई केही थाहा छैन, हालिले भन्नु मात्र आउँछ. तर त्यो सबै देखिसकेपछि मैले सोचेँ सामेल गुरुबाको लागि चाहिँ यसमा सबै बेस्ट प्रयोग गर्नुपर्छ. अनि हामीले सबै प्रयोग गरेर प्रभुले हामीले शुभ दिनुभयो. आदर जिउँदो हुँदा गरिन्छ, त्यसपछि प्रभुमा सुतिसकेपछि गरिन्छ. अनि अर्को थर्ड किसिमको आदर जो चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यो चाहिँ रही रनी आदर. यो चाहिँ परमेश्वरबाट मात्र आउँछ. अनि यो तिनटै आदरको योग्य, जिउँदो हुँदाखेरि पनि अनरेबल, प्रभुमा सुतेर गइसकेपछि पनि अनरेबल,
रहिरहने इन्टरनल्ली रहिरहने आदर तिनैवटा आदरको योग्य व्यक्ति चाहिँ परमेश्वरले मलाई सामेल गुरुबा रोबर्ट कार्थ गुरुबा हो भन्ने कुरो मलाई प्रुभ गरिसकेपछि मैले यो सम्पूर्ण स्रोतको धेरै पैसा यसमा लगाइदिएँ. त्यस कारण बियरमा त जान्छ जिउँदा तपाईँको आदर होला प्रभु जस्तो दियोस् सुति गइसकेपछि तपाईँको आदर हुन्छ तर रहिरहने आदर चाहिँ परमेश्वरमा रहन्छ. त्यस कारणले गर्दा म तपाईँ सबजना बिन्ती गर्न चाहन्छु रहिरहने आदर चाहिँ प्रभु यीशु ख्रीष्टसँग नजिकमा रहेछ त्यो आदर चाहिँ रहिरहेछ. हेर्नु त हिन्दू धर्म खालि सराध्य मात्र केही सम्झिन्छ. अब भनौँ न यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउनलाई अतुलित योगदान दिने हाम्रो सम्मानित मानन्दीजीलाई पनि अहिले वर्षको एकचोटि मात्र त्यही पनि 10,000 जति मान्छे गएर एउटा माला टाढैबाट यसरी लगाएर गर्ने चलन छ किनकि उनीहरू चाहिँ रहिरहने आदर अनि रहिरहने आदर आज धेरै क्रिस्चियनहरूको पनि गर्न साथै आदर सिद्धिएको छ. हो फलाना किताब एमाजोनबाट हटाइदियो फलानाको वचन हटाइदियो यस्तो हटाइदियो किनभने उनीहरू रहिरहने आदरसँग नजिक त्यहाँदेखि तपाईँ सबजना बिग्रिन चाहन्छु आदर तिन किसिम छ. पहिलो जिउँदो हुँदा तपाईँ सबजना बिग्रिन चाहन्छु तपाईँ जिउँदो हुँदै तपाईँ पास्टरलाई आदर गर्नु होला जिउँदो हुँदै प्रचार गर्नु होला जिउँदो हुँदै आफूले प्रभु चिउने मान्छेलाई गएर आशीर्वाद लिनु होला भोलि तपाईँको सिएको गोरु खुसी हुँदै म आफै प्रभुले ल्याएको मलाई आफै प्रभु नेपालको त्यत्रो चला पवित्र आत्मा चलाएको मान्छे त कस्तो खतरा हुन्छ यता मलाई आफै ल्याएको प्रभु म आफै आएको म आफै आएको यहाँ आमा घरबाट आउनु त आमा चाहिन्छ भने प्रभु आफै आउनु सक्छ अरू कुरा आफै आउनु सक्छ. कमन सेन्समा यदि 25 वर्ष अगाडि म यस्तो गरिदिएँ किन म बुद्धिभित्र गोबर छिरेको थियो प्रभु पाए पनि म मेच्योर थिइनँ. तर अहिले मैले थाहा पाएँ जति हामी हाम्रो पास्टर हामीलाई प्रभु चिनाउने मानिसहरू आदर गर्छ त्यति नै हाम्रो आदर चाहिँ बढेर जाँदछ. आदर नगर्ने मान्छेको चाहिँ बोली चर्को हुन्छ खाचा घुचुक खोचेर बोल्ने हुन्छ तर उसको इम्प्याक्ट हुँदैन. इम्प्याक्टको लागि चाहिँ हामीले अनर गर्ने गरिन्छ. त्यस कारण मैले यो 2 वर्षमा रोबर्ट कार्त गुरुबालाई आदर गरिसकेपछि म सिलगढी गएर एरोन रङ्गन दाजुलाई भेटेँ. मेरो सम्पूर्ण कथा व्यथा ज्ञानेश्वरपछि थाहा भने मेरो दिदी सलमी यहीँ हुनुहुन्छ. मेरो श्रीमती दिदीको अफिसमा काम गरेँ म त्यति बेला झन्डैले बिग्रिसकेको थिएँ तर एरोन दाजुले टाइम राखेर एकताको प्यालेसको रुमभित्र गएर मलाई 5 मिनट काउन्सिलिङ गरेको कारण आज लाखौँ मान्छे मेरो छोरीको मैले त्यो सम्झेर सिलगढीमा गएर मलाई आशीर्वादमा र अन्तिम अहिले सुन्दर थापा तपाईँ सबजनाले चिन्नुहुन्छ सुन्दर थापा श्रीमती सरिता थापा मेरो रोबर्ट कार्तक र मेरी कार्तकपछि मेरो दोस्रो आमा चाहिँ उहाँ अहिले उहाँ बिरामी हुनुहुन्छ. त्यसपछि म चामल साग दाल कुखुरा खोर्सानी सबै मेरो बारीबाट टिपेर म गुरुआमा कहाँ जान्छु किनकि आजभन्दा ठ्याक्कै 26 वर्ष अगाडि मलाई त्यति बेला मैले साइकल किनिदिनु त्यति बेला साइकल चढ्नु भनेको चाहिँ अहिलेको 7 लाखको मोटरसाइकल चढेको छ. अझै गुण कहिले किन प्रभुलाई नि अहिले गुरुआमा हाल्नु सन्तुष्ट त्यसै म त सबजना बिक्री गर्न चाहन्छु प्रभुलाई म धन्यवाद भन्न चाहन्छु. मैले सामेल कार्थ गुरुबालाई यो म्युजिक भिडियो अर्पण गर्ने शुभ अवसर पाएँ र म तपाईँ सबजना बिग्रिन चाहन्छु तपाईँहरूसँग आदर गर्ने मौका छ. यो गीत आज जब स्वयं गुरुआमाले विमोचन गर्नुहुन्छ तपाईँले आफ्नो युट्युब फेसबुक कहाँ कहाँ छ चर्च बाटो ए तपाईँले जिउँदो हुँदा मौका पाउनु भएन तर यो सेयर गरेर तपाईँले अनुभव गर्न सक्नुहुन्छ. मेरो चाहना चाहिँ उहाँको गीत हिजो भर्खर निस्कियो एउटा बबाल छ भने उहाँको निस्किरहेको छ बाहिरको मान्छेहरू गीत हालेको 1 घन्टामै त कुनै गीतहरू त हाफ मिलियन जान्छ. त्यस कारणले गरी हाम्रो यो गीतबाट हामीलाई क्रेडिट केही चाहिएको छैन
हामीलाई दुईवटा क्रेडिट चाहिएको छ, एउटा परमेश्वरलाई अनर हुन्छ कि मेरो सामेल गुरुबाले वर्सिप मन पराउँछ, दोस्रो कुरो चाहिँ उहाँ चाहिँ वर्सिपर हो भनेर हामीले यो गीत सेयर गरेर अरूलाई प्रभुको विषयमा बताउन सक्छ। त्यस कारणले म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय कुरामा स्वयं म अगाडि बढाउन चाहन्छु। उहाँले यहाँ बटन पुस गरेर यो म्युजिक भिडियो हामी लन्च गर्नेछौँ, यति बेला कति दिनु र यसपछि आएर यो गरिसकेको दोस्रो म अलिक बताउन चाहन्छु। अहिले हाम्रो कार्यक्रम पनि छोटो छ, अहिले त्यहाँबाट हामी आउँछौँ। म गुरुआमालाई अगाडि आइदिनु सबैजनालाई खडा भइदिनु अनुरोध गर्न चाहन्छु।